70% चाहिँ ब्याक्टेरियाको लोड घटाउँछ 50% प्रोडक्सन बढाउँछ यसको मतलब के हो भने संक्रमण 70% सम्म घटाउने भयो र जुन चाहिँ उत्पादन उत्पादकको छ त्यो चाहिँ 50% झन्डै झन्डै घारहारीमा चाहिँ बढ्ने भयो सबभन्दा पहिला हेर्नुहोस् है यहीँको पनि समस्या अहिले भर्खर पनि हाम्रो कुरा भएको थियो यो पानीको संक्रमणले गर्दाखेरि साल्मोनेला इकोलाई लगायत धेरै मोर देन 70% डिजिजहरू चाहिँ रोगहरू चाहिँ कुखुरामा लाग्छ यो चुना पानीको झोल मात्र राखेर होइन कि त्यो खोरभित्र पस्ने मात्रै पनि तिनवटा सिस्टम एउटा बाहिर एउटा भित्र बल्लभित्र तिनवटा ढोका हुनुपर्छ नमस्कार म डाक्टर निरज बास्कोटा अहिले चाहिँ राष्ट्रिय पक्षी अनुसन्धान कार्यक्रम मुकाम चाहिँ खुमलटार हो हाम्रो अफिस चाहिँ केन्द्रीय अफिस भनेको परवानीपुर बारा जिल्लाको परवानीपुरमा रहेको छ मेरो चाहिँ अनुभव कुखु यो यस कार्यालयमा चाहिँ करिब 5 वर्ष भइसकेको छ र म चाहिँ यहाँ हाल चाहिँ प्राविधिक अधिकृतको रूपमा चाहिँ कार्यरत छु अब यो अहिले यो मौसमकै सिजनली कुरा गर्नुपर्दा जाडो मौसम छ अहिले होइन जाडो मौसम चलिराख्दाखेरि कुखुरामा जुन समस्याहरू देखिराखेको छ नि कुखुरा पानीमा योभन्दा अघिल्लो सालकै अनुभवको कुरा गर्ने हो भने धेरै कुखुराहरू चाहिँ जाडो महिना मर्छ भनेर पाल्ने किसानहरू पनि अलिक कम नै हुन्छन् जाडो महिनामा चाहिँ कसरी पाल्न सकिन्छ त कुखुरा होइन यसो छ यो कुखुरा पाल्न चाहिँ असाध्यै सेन्सिटिभ चिज हो जसरी चाहिँ अब हामीलाई जाडो हुन्छ जाडो हुने बित्तिकै हाम्रो चाहिँ कपडा रहनसहनदेखि लिएर सबै कुरो त्यही हिसाबले अप्नाउँछौँ कुखुरालाई पनि हामीले गर्नुपर्ने अवस्था त्यही हो सबभन्दा पहिला चाहिँ जाडो महिनामा के हुन्छ भने के होला भने यो कुखुराको चाहिँ समस्या कहाँनिर हुन्छ भने उत्पादन र उत्पादकत्व अलिक कम हुने किनभने त्यो मौसमले चाहिँ उसको शरीरमा कसरी हुन्छ उसलाई चाहिँ तातो बनाउनु पर्ने हुन्छ र उसको चाहिँ उत्पादनतिर चाहिँ उसले आफ्नो ध्यान चाहिँ केन्द्रित गरिरहेको गर्न चाहिँ सकिरहेको हुँदैन त्यही हिसाबले चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ दुईवटा कुरामा चाहिँ विचार गर्नुपर्छ एउटा चाहिँ ब्रुडिङ जुन चाहिँ न्यानो हुर्काउँदाखेरि चाहिँ होइन जुन न्यानो चाहिन्छ यसै त कुखुरालाई न्यानै चाहिन्छ त्यसमा पनि यो ब्रुडिङको बेलामा चाहिँ विशेष चाहिँ हामीले आफ्नो निगरानी तरिका चाहिँ त्यही हो हेर्नुहोस् होइन मतलब जुन हामीले कुखुरा पाल्ने पद्धति जुन छ कुखुरा पाल्दाखेरि चाहिँ पहिलो हप्ता चाहिँ 95 डिग्री फरेनहाइट भनेर भन्छौँ कमसेकम 100 वाटको अथवा 200 वाटको चाहिँ बत्ती राख्ने 4 हप्तासम्म चाहिँ एवम् ऋतुले 5-5 डिग्री चाहिँ तापक्रम घटाउँदै पहिलो हप्ता 95 भएपछि अर्को हप्ता चाहिँ 90 त्यसै गरी अर्को हप्ता चाहिँ 85 र अर्को हप्ता चाहिँ 80 अब हुनसक्छ जाडो महिनामा एक आध हप्ता चाहिँ थप्नु पनि पर्ने अवस्था हुनसक्छ किनभने चिसो छ है त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कुरामा चाहिँ विचार गरौँ फेरि कसरी थाहा हुन्छ भने अब चल्लालाई जाडो लागिरहेको जाडो मतलब महसुस भइरहेको छ भने चाहिँ चल्लाहरू जुन हो हामीले तल राखिएको हुन्छ तल भुइँमा यो गोबरले चाहिँ गरेर चल्लाहरू चाहिँ एकै ठाउँमा चाहिँ एक केन्द्रित हुने एउटा चल्लामाथि अर्को चल्लामाथि अर्को चल्ला चाहिँ हुने चढ्ने त्यो हुने बित्तिकै चाहिँ हामीले करिब करिब अनुमान लगाउनुपर्छ ल यो चल्लाहरूलाई चाहिँ तापक्रम पुगेन यिनीहरूलाई जाडो हो हामीले कसरी हुन्छ न्यानोको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ सक्छौँ हिटर बालेर होइन कमसेकम राति साँझ अनि बिहान हिटर पनि बालिदिउँ अनि त्यसपछि त्यो सँगसँगै चाहिँ एउटा थर्मोमिटरको पनि व्यवस्थापन हुनुपर्छ किनभने टेम्परेचर फेरि धेरै गरम पनि हुनु भएन ठिक राख्नुपर्छ माइल्ड राख्नुपर्छ उमेर अवस्थाको हिसाबले चाहिँ जुन मैले अघि भने पहिलो हप्ता दोस्रो हप्ता गरेँ त्यो हिसाबले चाहिँ राख्नुपर्छ फेरि हामीले चाहिँ एउटा थम रुल के हुन्छ भने हेर्नुहोस् होइन यदि चल्ला चाहिँ वरपर राम्रोसित तापक्रम पुगिरहेछ भने दाना पानी राख्ने भाँडामा त्यो तल चाहिँ होबरको वरपर चाहिँ राम्रोसित एकत्रित नभएर राम्रोसित छरिएका हुन्छन् चारतिरै हुन्छन् भने त्यो चाहिँ थम रुल हो धेरै जाडो छ भने एकै ठाउँमा चाहिँ थुप्रिन खोज्छन् चल्लामाथि चल्ला चल्लामाथि चल्ला भोलिपल्ट बिहान हेर्दाखेरि धेरै नै चल्लाहरू चाहिँ मरिरहेको अवस्था हुन्छ त्यही भएर यस्ता कुराहरू चाहिँ ध्यान दिउँ है यदि हामीसित अब अझ मैले त के भन्छु भने यदि स्रोत साधन छ प्रशस्त पैसा छ भने त एसी नै जोड्दा नै हुन्छ हेर्नुहोस् सकियो भने चाहिँ अथवा नसकियो भने पनि हामीसित जोरजाम जे छ जुगाड त्यो हिसाबले गर्नुपर्छ त्यति मात्र नभएर ठुलो कुखुरालाई पनि जुन हामीले चाहिँ बिहान बेलुका जुटको बोराहरू जुन खोरहरूमा छ जुटको बोरालाई चाहिँ छोपिदिनुपर्ने हुन्छ र तापक्रम चाहिँ हेर्नुपर्छ तापक्रम चाहिँ नाप्ने थर्मोमिटरहरू चाहिँ राख्नुपर्छ अब त्यसमाथि पनि अब हेर्नुहोस् है एउटा कुरा के छ भने कुखुरालाई चाहिँ 21 डिग्रीसम्म त त्यति साह्रो समस्या हुँदैन 21 डिग्रीभन्दा तल गयो भने चाहिँ कुखुरालाई पनि चिसोले चाहिँ ठुलो कुखुराहरूलाई पनि अप्ठ्यारो बनाउँछ होइन मर्छन् रोग लाग्छ त्यही भएर हामीले चाहिँ यस्तो किसिमले बन्दोबस्त गरौँ जसले चाहिँ 21 डिग्रीभन्दा एक्सट्रिम भन्छ सकेसम्म त्योभन्दा माथि जाओस् 22, 25, 28 त्यो भनेको कुखुराको लागि चाहिँ ठिकै हुन्छ टेम्परेचर त्यति चिसो हुँदैन
त्यही भएर त्यस्ता खालका चाहिँ व्यवस्थापन गरौँ. अब हामीले सकिन्छ बिजुली बत्ती, सकिन्छ हिटर, सकिन्छ एसी, सकिन्छ अब त्यो मात्र नस मतलब ती सबै कुराहरू पोसिबल छैन भने जुटको बोराल चाहिँ छोप्ने ओर्ने, प्लास्टिकले छोप्ने ओर्ने, त्यस्ता कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ. दानाले चाहिँ कतिको प्रभाव पार्छ यो मौसममा चाहिँ? दाना त हजुरको दाना त दिनै पर्छ, जुन नियमित रूपमा चाहिँ दाना दिनुपर्छ दाना चाहिँ दिनै पर्छ. उमेर अवस्था शारीरिक अवस्थाको हिसाबमा चाहिँ दाना खुवाउनै पर्ने हुनसक्छ. अब के हुन्छ भने फेरि यो ब्रोइलरलाई चाहिँ अब एउटा कुरा के हुन्छ भने ब्रोइलर कुखुरामा अब दाना चाहिँ अलिकति दानाको मात्रा बढी हुने होइन, बढी खायो भनेर दिइने चलन हुन्छ. अनि यतातिर चाहिँ भेन्टिलेसन त्यति राम्रो भइरहेको हुँदैन, सरसफाइ अथवा जैविक सुरक्षामा ध्यान पुगिरहेको हुँदैन. त्यसले गर्दाखेरि यो पेटमा चाहिँ पानी जम्ने रोगहरू अलिक विशेष देखिन्छ भने एमोनियाको मात्रा बढी चाहिँ खोरमा भइरहेको हुन्छ, अक्सिजन खेल्न पाएको हुँदैन, त्यसले गर्दाखेरि त्यस्ता खालको समस्याहरू त हुन्छ होइन. अब हामीले चाहिँ राम्रोसित चाहिँ ध्यान दिनुपर्ने अवस्था नै हो होइन. त्यति मात्र नभएर सिआरडीहरू लगायतका रोगहरू पनि आउन सक्ने सम्भावना धेरै हुन्छ. त्यति मात्र नभएर अहिले यदि हामीले चाहिँ जैविक सुरक्षा राम्रोसित अप्नाएनौँ अनि नियमित रूपमा चाहिँ कुखुरामा लगाउनु पर्ने खोपहरू लगाएनौँ भनेपछि अन्य रोगहरूको पनि सङ्क्रमण हुनसक्ने सम्भावना हुन्छ. अनि त्यसै गरी चाहिँ अब अन्य कुराहरूमा पनि जस्तै अब कुखुराको हेरविचार गर्ने, सरसफाइ गर्ने लगायत सबै कुरोमा चाहिँ ध्यान दिनुपर्ने अवस्था हुन्छ. यो अघि हजुरले छोरी भन्नुभयो त्यो पानी जम्ने कारण चाहिँ एमोनिया ग्यासको कारणले भन्नुभयो नि, यस अनि यो सिसिआरडी छ नि, यो त जाडो महिनामा गर्मी महिना दुवै मौसममा होइन. यो चाहिँ हेर्नुहोस् है, एउटै कारणले चाहिँ भन्न सकिँदैन. हेर्नुहोस् नियमित रूपमा चाहिँ सिसिआरडी भनेको एउटा चाहिँ जुन ई कोलाई भन्ने इन्फेक्सन हुन्छ नि, यो इस्टेरिया कोलाई भनेको यो पानीबाट जाउने चाहिँ सङ्क्रमण. हामीले चाहिँ कुखुरालाई चाहिँ यदि खुवाउने पानीमा चाहिँ सफा पानी परेन अथवा जैविक सुरक्षाको दृष्टिकोणले चाहिँ पोर्टेबल वाटर सफा पानी छैन भनेपछि के हुन्छ भने त्यहाँ चाहिँ कुखुरालाई झट्ट लगभग झट्ट चाहिँ त्यो सी ई कोलाईको सङ्क्रमण हुनसक्ने सम्भावना बढी छ. अब ई कोलाईले के काम गर्छ भने पहिलो रूपमा चाहिँ कुखुराको शरीरलाई कमजोर बनाउँछ. अब कुखुराको शरीर कमजोर हुने बित्तिकै चाहिँ त्यहाँ अन्य जीवाणु अथवा विषाणुको पनि सङ्क्रमण हुन्छ. सिआरडी त्यसै भइरहेछ, झन् त्योमाथि अरू चिजले पनि सङ्क्रमण गरिदिन्छ. जस्तै भनौँ न हाम्रो यो कोरोना भाइरस भनौँ, एक हिसाबले चाहिँ कोरोना भाइरस भनौँ न एउटा चाहिँ जस्तै सुगर लागेको मान्छेहरूलाई चाहिँ अलि चाँडै समात्ने ओर्ने देखिया छ नि ट्रेन्ड. एक त उहाँहरूको चाहिँ शारीरिक जुन रोग प्रतिरोधात्मक क्षमता हुन्छ त्यो आफै कमजोर हुन्छ, झन् यस्ता खालका चिजहरूले चाहिँ प्रतिरोधात्मक क्षमता घटाइदिने अनि जसले गर्दाखेरि चाहिँ अन्य रोगहरूले सङ्क्रमण गर्ने अनि त्यसको चाहिँ डिग्री भन्छ नि जुन अब रोग लाग्ने मोर्बिडिटीलाई पनि इन्टेन्सिफाइड गर्ने, बढाइदिने अनि मृत्युदर पनि बढाइदिने लगायतका चिजहरू चाहिँ देखिन्छ. हजुर, अब यो यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ के सरसफाइमा त्यो पानीहरूमा चाहिँ ध्यान दिनु पऱ्यो? सबभन्दा पहिला हेर्नुहोस् है, यहीँको पनि समस्या अहिले भर्खर पनि हाम्रो कुरा भएको थियो, यो पानीको सङ्क्रमणले गर्दाखेरि साल्मोनेला ई कोलाई लगायत धेरै मोर देन 70% डिजिजहरू चाहिँ रोगहरू चाहिँ कुखुरामा लाग्छ. सफा पानी खुवाउन सकियो भने चाहिँ धेरै रोगबाट चाहिँ हामीले जोगिन सक्छौँ है. त्यही भएर पानीमा चाहिँ हामीले यसरी गरौँ कि कुखुरा पालन गर्नुभन्दा पहिला नै एकचोटि पानी चाहिँ जाँच्ने गरौँ, मैले चाहिँ सल्लाह त्यसरी दिन्छु. पानी चाहिँ जाँचेर यदि चाहिँ पानीमा कुनै किसिमको खराबी छैन भनेपछि त्यो पानी ठिक छ भनेपछि बल्ल खुवाउँ, नभए त्यो पानी चाहिँ केही खराबी छ भनेपछि अब अन्य आजभोलि त अब आधुनिक फिल्टर प्लान्टहरू पनि बनाउन सकिन्छ, फिल्टर प्लान्टहरू लगाउन सकिन्छ. नभए बजारमा चाहिँ विभिन्न खालका चाहिँ औषधिहरू पाउँछ, एसिडिफायरहरू पाउँछ, विभिन्न खालका चाहिँ अर्ग्यानिक एसिडहरू पाउँछ अथवा विभिन्न क्लोरिन लगायत विभिन्न खालका चाहिँ वाटर सेनिटाइजरहरू पाइन्छ, तिनीहरू चाहिँ प्रयोग गर्नुपर्ने अवस्था हुन्छ. त्यही भएर चाहिँ एकचोटि पानी जचाएर चाहिँ बल्ल कुखुरा पालन सुरु गर्दाखेरि चाहिँ भोलि मतलब भविष्यमा हुने नोक्सानीबाट धेरै चाहिँ जोगिन सकिन्छ. फेरि अर्को चाहिँ के छ भने यो पानीको कुरा गरिहाल्नुभयो, पानी चाहिँ त्यो भुइँमा राखेर खुवाउने चलन छ नि त आम किसानहरूको, अहिले पछिल्लो समय अटो ड्रिङ्करहरू नि युज गर्न थालेछ, त्यो भुइँमा राख्दाखेरि त त्यहाँ फोहोरहरू छिर्यो भने त्यसले नै असर गर्ने भयो नि त त्यसो भए. होइन, एकदमै ठिक कुरा गर्नुभयो नि, त्यही त नि, सुलीबाट चाहिँ साल्मोनेला लगायत विभिन्न खालका चाहिँ सङ्क्रमणहरू जान सक्छ. त्यही भएर अब त्यही सक्दो सधैँ सफा गरौँ भाँडाकुँडालाई चाहिँ ब्लिचिङ पाउडरहरूले अथवा सरफहरूले भनेर भनिन्छ होइन. त्यही भएर सफा सरसफाइमा चाहिँ ध्यान दिनुपर्ने अवस्था हुन्छ भने सकेसम्म चाहिँ पानी चाहिँ सङ्क्रमण रहित स्वस्थ पानी चाहिँ पिउने गरौँ.
अब त्यही भएर चाहिँ यो जुन अटोमेटिक ड्रिङ्करहरू नो ह्यान्ड टच भनेर भनिन्छ नि, यो हामीले चाहिँ हातले छुनु नपर्ने अवस्था नहोस् भनेर चाहिँ ती सबै कुराहरू चाहिँ कसरी हुन्छ न्यूनीकरण गर्न सकियोस्। मूल उद्देश्य चाहिँ तिनको के हो भने कुखुरामा चाहिँ सङ्क्रमण नजाओस्, सङ्क्रमण भइहाल्यो भने चाहिँ हाम्रो चाहिँ किसान दाजुभाइहरूले चाहिँ कुखुराबाट हुने जुन चाहिँ उत्पादन उत्पादकत्व त्यहाँबाट चाहिँ उहाँहरूलाई घाटा हुन्छ। यो दाना चाहिँ कति समय स्टक राख्न सकिन्छ कि भन्ने त्यो ऊ छ कि छैन लिमिटेसन? अब हेर्नुहोस् है, टेन्टेटिभ एउटा खोलेको बोरा चाहिँ मैले जति सक्दो चाँडो सिध्याउनुपर्छ है, जति सक्दो फेरि खोलेर पनि एयर टाइट गरेर राख्नुपर्छ, नभए यो ढुसीको सङ्क्रमण हुनसक्छ। अब त्यसले गर्दाखेरि पानीको रोग, पानी जम्ने रोगहरू पनि देखिन्छ कुखुरामा। जति सक्दो चाँडो सिध्याउँ है कुखुराको यो एकचोटि खोलेको दानाको बोरो, अनि त्यसपछि त्यति मात्र नभएर जुन स्टोर गर्ने घरहरू हुन्छ नि त्यो दाना चाहिँ, त्यो पनि अब चिसो अथवा चिस्यान चाहिँ हुनु भएन त्यसमा होइन, सकेसम्म चाहिँ हाइग्रोस्कोपिक हुनु पऱ्यो, मोइस्चर एब्जर्ब गर्ने खालको हुनु पऱ्यो। अनि मैले चाहिँ के सल्लाह दिन्छु भने कमसेकम तपाईँहरूलाई चाहिँ एउटा थम रुल है, चारदेखि पाँच दिनभित्रमा चाहिँ सकेसम्म सिध्याउनु होला, धेरै दिन नराख्नु होला, नभए त्यहाँ चाहिँ दानामा पनि सङ्क्रमण हुनसक्छ। खराब दाना कुखुरामा पऱ्यो भने कुखुरालाई पनि विभिन्न खालको चाहिँ सङ्क्रमण हुनसक्छ र हामीलाई चाहिँ हुने फाइदाबाट चाहिँ आउँदैन त्यति राम्रो। एउटा चाहिँ के छ भने बजार केन्द्रित भएर गर्नेहरू त ठिकै छ होइन, जति पनि गाउँ गाउँमा पनि अहिले यो कुखुरा पालनमा धेरै आकर्षित हुनुभएको छ, पालिराख्नु पनि भएको छ, उहाँहरूले त एकचोटि लगेर गएपछि महिना दिनसम्मलाई पुग्ने त्यस्तो खाले लगेर जानुहुन्छ नि त दानाहरू होइन? तपाईँले भनेको कुरो ठिकै हो, हेर्नुहोस् होइन, मैले भनिहालेँ नि सकेसम्म चाहिँ इयर टाइट हुनु पऱ्यो, स्टोर चाहिँ राम्रो भयो भने खासै केही फरक पर्दैन हेर्नुहोस् होइन। अब स्टोर हामीले राम्रो गर्न सकिएन, त्यहाँ चाहिँ हावा बेसरी छिर्यो भनेपछि जुन अब मानौ न हामीले अचार मात्रै नि अचारको बोयौँ अथवा सिसी खोलेर राख्दियो भने के हुन्छ, हावा पस्यो भने के हुन्छ, ढुसीको सङ्क्रमण हुन्छ नि, दाना पनि त्यस्तै हो होइन। त्यही भएर सकेसम्म चाहिँ इयर टाइट गरौँ, प्रयोग गर्ने बित्तिकै त्यसलाई चाहिँ अब मजाले चाहिँ मुख चाहिँ राम्रोसित बाँध्ने गरौँ बोराहरूको अथवा केमा राखिन्छ होइन, अथवा कुनै यस्ता खालका चाहिँ भाँडोमा राखौँ जसमा चाहिँ सकेसम्म चाहिँ पानीको मात्रा चाहिँ अथवा हावाको मात्रा चाहिँ नपसोस्, त्यस्ता खालका चाहिँ प्रिकसनहरू लिनुपर्ने हुन्छ। एउटा चाहिँ धेरै फेस गरेको चाहिँ के छ भने कुखुरा व्यवसाय यो कुखुरा पाल्नेहरू धेरै चाहिँ पलायन भइरहेको अवस्था छ होइन, अनि त्यसमा चाहिँ मैले किन चाहिँ यस्तो भयो त भन्दाखेरि पहिलो लड्नु चाहिँ राम्रो हुन्छ अनि दोस्रो तेस्रो लड्नु हुँदै गएपछि उत्पादकको चाहिँ घट्दै घट्दै जाने भनेर भन्नुहुन्छ कि त्यसको खास कारण चाहिँ के हो? पहिलो लडमा चाहिँ राम्रो हुने नयाँ खोरमा चाहिँ हजुर हजुर खोर पुरानो हुँदै गयो अनि झन् उत्पादकको चाहिँ घट्दै घट्दै जाने त्यसले गरेर चाहिँ खोरै छोड्नु पऱ्यो त्यस्तो भन्नुहुन्छ? होइन अब हेर्नुहोस् होइन, धेरै कुराहरू त्यो एउटा चिजले मात्र त हुँदैन हेर्नुहोस् होइन, सबभन्दा ठुलो कुरो त कुखुरालाई रोगै लगाएर चाहिँ धेरै कुखुराहरू चाहिँ मरिरहेको अवस्था छ है, त्यसमाथि पनि मुख्य कारण भनेको नेपालको चाहिँ यो नेटिभ नै भनौँ न, एउटा चाहिँ मैले देखेको चाहिँ धेरै ब्रोइलर कुखुराहरू चाहिँ पाल्ने किसानमा चाहिँ यो इकोलाईको समस्याहरू देखियो, त्यति मात्र नभएर यो पोहोर परारको समयमा चाहिँ यो लकडाउन पनि भयो, विभिन्न खालका चाहिँ रोगहरू पनि आउटब्रेक भए है, अनि त्यसले गर्दाखेरि किसानलाई चाहिँ हुने फाइदा भएन, फाइदाभन्दा बढी नोक्सान पनि भयो, कुखुराहरू धेरै चाहिँ बिरामी पर्न थाले, मर्न थाले भनेपछि त समस्या नै हो। अब त्यसको निम्ति चाहिँ एक नम्बर के गर्नुपर्छ भने हेर्नुहोस् है, यो सुरुको त लगानी देखिन्छ, यो जैविक सुरक्षामा चाहिँ ध्यान दिनुपर्छ। जैविक सुरक्षा पनि मैले के भन्छु भने पानी दानादेखि लिएर सामान्य एउटा खोर मात्रै, खोर अगाडि चाहिँ यो चुना पानीको झोल मात्र राखेर होइन कि, त्यो खोरभित्र पस्ने मात्रै पनि तिनवटा सिस्टम, एउटा बाहिर एउटा भित्र बल्लभित्र, तिनवटा ढोका हुनुपर्छ है, त्यसरी चाहिँ गर्नु अलिकति लगानी चाहिँ बढी गर्न सक्नुभयो भने, दीर्घकालीन स्रोत बनाएर गर्न सक्नुभयो भने चाहिँ यो अध्ययनले मात्र के भन्छ भने 70% चाहिँ ब्याक्टेरियाको लोड घटाउँछ, 50% प्रोडक्सन बढाउँछ। यसको मतलब के हो भने सङ्क्रमण 70%सम्म घटाउने भयो र जुन चाहिँ उत्पादन उत्पादकको छ त्यो चाहिँ 50% झन्डै झन्डै हाराहारीमा चाहिँ बढ्ने भयो, भनेपछि यो कुरामा हामीले चाहिँ ध्यान दिनैपर्छ हेर्नुहोस्। अब त्यही हो, नभए पनि सामान्य यो अल इन अल आउट सिस्टमहरू भन्ने छ, हामीले चाहिँ के गर्न सकिन्छ, एकैचोटि खोरमा राख्ने अनि एकैचोटि समयमा एउटै समयमा चाहिँ बेच्न मिल्ने बनाउने, अनि त्यति मात्र नभएर कुखुरा हटाइसकेपछि पनि कमसेकम हप्ता दिन दस दिन ग्याप गर्ने, फोहोर उपयुक्त तरिकाले सफा गर्ने, जुन चाहिँ हाम्रो प्रोटोकल छ त्यो सफा गर्ने, त्यसपछि त्यो सफा गरेको पनि दुई चार दिनभित्रमा कुखुरा नहालिहाल्ने, अनि बल्ल कुखुरा चाहिँ अलिकति समयमा एक दुई दिनपछि चाहिँ त्यहाँ कुखुरा हाल्ने, लगायतका चाहिँ जैविक सुरक्षाका चाहिँ विभिन्न प्रोटोकलहरू फलो गर्नुपर्छ र हामीले चाहिँ सकेसम्म चाहिँ पानी, मैले भनिरहेको थिएँ अघि पानीलाई पनि जोड दिइरहेको थिएँ, पानी चाहिँ हामीले सफा जीवाणु विषाणु मुक्त पानी चाहिँ अथवा पोर्टेबल सफा पानी खुवाउन सक्यौँ भने धेरै किसिमको रोगहरूबाट चाहिँ जोगाउन सकिन्छ,
रोगहरूबाट जोगिने बित्तिकै कुखुरा फस्टिने भयो, कुखुरा फस्टिने बित्तिकै हाम्रो चाहिँ आम्दानी हुने भयो है एउटा कुरा। अब त्यो मात्र नभएर अरू विभिन्न पाटोहरू पनि छ, जस्तै बच्चा अब पोहोर परार अब लकडाउन नै भयो, अब त्यति राम्रोसित मार्केटमा जान सकेन होइन, लगायत विभिन्न खालका अरू फ्याक्टरहरूले पनि अब रोल चाहिँ खेलिरहेका छन्। एउटा मात्र त हुँदैन, यो समष्टिगत समुच्चय रूपमा आउँछ, तर त्यही हामीले जे गर्न सकिन्छ हामीले चाहिँ त्यो गरौँ, जैविक सुरक्षामा चाहिँ हामीले ध्यान दिउँ। अनि यो गर्मी महिना र जाडो महिनामा दिने मेडिसिनहरूमा केही डिफ्रेन्स हुन्छ कि हुँदैन, सेम नै हुन्छ कि हुन्छ? होइन, त्यस्तो त खासै केही फरक पर्दैन, हेर्नुहोस् होइन, अब मेडिसिन भनेको यसै चाहिँ प्रयोग गर्ने खालको चिज होइन, यसो रोग हेर्ने अवस्था हेर्ने, के रोग लागेछ कसो लागेछ एउटा डायग्नोसिस हुनुपर्छ, अनि त्यही हिसाबको चाहिँ होइन निदान हुनुपर्छ, त्यही हिसाबको चाहिँ औषधि चलाउनु पर्ने हुनसक्छ। जाडो महिनाको रोगहरू चाहिँ होइन कुनै रोगको चाहिँ अलिकति इन्टेन्सिटी, कुनै रोग लाग्ने डर चाहिँ अलिक कडा खालको हुनसक्छ, गर्मी महिनामा त्यो रोग चाहिँ लाग्ने डर अलिकति कम हुनसक्छ, फरक त्यति मात्रै हो। नभए औषधि दिने भनेको अवस्था हेरेर, बिरामीको अवस्था हेरेर, जसरी डक्टर साहबले चलाउनुहुन्छ त्यसै गरी चाहिँ हामीले पनि अवस्था हेरेर मात्र दिने हो। भनेपछि खोपहरू सबै सेम नै जाने भयो? खोप चाहिँ लगाउनै पर्छ नियमित रूपमा, खोप चाहिँ जुन सेड्युल छ खोप चाहिँ लगाउनै पर्छ, खोपमा त खासै केही फरक परेन। अब एउटा जिसमा सामान्य किसानले चाहिँ जसले किताब पनि पढेको छैन होइन, ट्रेनिङ पनि लिएको छैन, उसले यदि यो भिडियो हेऱ्यो भने सरसर्ती बुझ्ने हिसाबले उसले के चाहिँ गर्नु पर्थ्यो जाडो महिनामा कुखुरालाई बचाउनको लागि जिस्टमा भन्नुपर्दाखेरि? होइन, जिस्टमा भन्दाखेरि त्यही हो, अब सुन्नुहोस् जैविक सुरक्षाको त उपाय लगाउनै पर्यो, नियमित रूपमा चाहिँ कुखुरालाई दिने दाना पानी होइन दिनै पर्यो, भ्याक्सिन लगाउनै पर्यो हेर्नुहोस् होइन, त्यसपछि चाहिँ हामीले मैले के भन्छु भने नि त्यो भेन्टिलेसन पनि पुग्या हुनु पर्यो, चिसोबाट पनि जोगिनु पर्यो, र एउटा कुरा के हुन्छ भने टेम्परेचर विचार गर्नुपर्छ, धेरै चिसो टेम्परेचर भयो भने चाहिँ त्यही हिसाबको चाहिँ व्यवस्थापन गर्न सकिन्छ होइन, ग्यास ब्रुडरदेखि लिएर सबै कुरोहरू अहिले त आधुनिक भइसकेको छ नि त, एसीमा पनि पाल्न थालिसक्नु भएको छ फेरि त्यो हिसाबले होइन होइन, कसरी हुन्छ 21 डिग्रीभन्दा तल गयो भने त एक्सट्रिम नै हुन्छ, साह्रै चिसो हुन्छ, नभए पनि टेम्परेचर चाहिँ सकेसम्म जुन तापक्रम छ 25 डिग्रीदेखि माथि कतै 28 डिग्रीतिर 32 डिग्रीतिर चाहिँ राख्ने चाहिँ कोसिस गरौँ। अब त्यसका चाहिँ उपायहरू अब जे सकिन्छ त्यो हिसाबले चाहिँ गरौँ, अब बिहान बेलुका छोप्ने गरौँ खोरलाई होइन, सकियो अब मैले भनेका प्रविधिहरू, नभए नि जुटका बोराहरू हुन्छन् प्लास्टिकहरू हुन्छन् त्यसले चाहिँ छोपौँ, चिसोबाट चाहिँ कुखुरालाई जोगाउनुपर्छ। यो यसरी छोपिराख्दाखेरि अमिनो ग्यास चाहिँ फेरि बढी हुँदैन? होइन, भेन्टिलेसन होइन, भेन्टिलेसन त पुर्याउनु पऱ्यो नि, अब दिउँसोतिर त खोलिदिनु पऱ्यो खोरहरूलाई होइन, बिहान बेलुका चाहिँ यसरी गर्नु पऱ्यो कि इन्सुलेटिङ पनि खोर हुनुपर्छ कि, खोर भनेको अब जाडो महिना छ यसरी बनाउनु पर्छ कि खोरको बनोट पनि, बनाउँदाखेरि चाहिँ जाडो महिनामा केही न केही न्यानो हुने गरी होइन त्यसको माल मेटेरियलहरू, अनि गर्मी महिनामा चाहिँ केही न केही शीतल हुने गरी चाहिँ त्यसरी बनाउनुपर्छ कि, जुन आजभोलि आधुनिक प्यानलका त्यो घरहरू बनाउँदाखेरि छ नि इन्सुलेटिङ, त्यस्तो खालको चाहिँ माल मेटेरियल जोगाउनु सकियो नसकियो पनि कुखुरालाई भेन्टिलेसन चाहिँ करिब जुन घर बनाइन्छ घर बनाएको करिब 50-60% भेन्टिलेसन आवश्यक हुन्छ होइन, अब त्यो छोप्ने भनेपछि छोपेर मात्र राख्ने चाहिँ होइन, अब एमोनिया ग्यास जानै पर्यो, त्यो हिसाबले चाहिँ हामीले अब घाम लाग्ने अथवा दिउँसोतिर चाहिँ खोलिदिनै पर्छ, त्यस्ता कुरा चाहिँ ब्यालेन्स गर्नै पर्छ। अन्तिममा नसोधेको हजुरलाई भन्नैपर्छ जस्तो लाग्यो, केही छुट्यो कि? ठिक, अब व्यवसाय गर्दै जानुहोस् तर अब जोगिएर गर्नु होला, नेपालमा पनि यो ओमिक्रोन भेरिएन्ट चाहिँ आइरहेको छ, यो हामीले चाहिँ बिचमा मलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ मास्क नलाएर हिँड्ने बानी चाहिँ देखिरहेको छु, त्यही भएर त्यसबाट चाहिँ जोगिनै पर्छ हेर्नुहोस्, हामी जोगियो भने हाम्रो सन्तानहरू पनि जोगिन्छ, हाम्रो व्यवसाय पनि जोगिन्छ, अब हाम्रो चाहिँ परिश्रम पनि गर्नै पर्यो तर जोगिएर चाहिँ गर्नु पर्यो, र तमाम यो स्वास्थ्यका चाहिँ जुन प्रोटोकलहरू भनि यहाँ छ कोरोनाको प्रोटोकल चाहिँ फलो गर्नुहोला। जय पशुधन।